यो गोर्खाको उत्तरी क्षेत्रमा रहेको लाप्रा गाविसका मानिसहरू अस्थायी बसोबास गरिरहेको स्थानको दृश्य हो। वैशाख 12 गते आएको भूकम्प र त्यसपछि आएका लगातारका पराकम्पनले लाप्रा गाविसको पुरानो बस्ती अत्याधिक जोखिममा परेपछि अहिले यसरी अस्थायी सेल्टर बनाइएको छ। तर अस्थायी बसोबास गरेको स्थान पनि सुरक्षित भने छैन। अस्थायी बसोबास गरिएको कोप्साको तल्लो भूभाग भाँसिएको छ भने पहाडको माथिल्लो भूभाग पनि चिरा परेको छ। यसरी अस्थायी बसोबास गरेको स्थान समेत असुरक्षित हुँदाहुँदै अन्यत्र बस्ने स्थानको अभाव भएकोले उनीहरू जस्तोसुकै जोखिम मोलेरे भए पनि बस्न बाध्य छन्। असार महिना लाइफ चाहिँ महामारी बैरास के अरे बारिस हुन्छ यहाँ, त्यो भए त्यहाँ बस्नेको स्थिति हुनु सम्भव छैन। केही दिनको लागि अथवा केही महिनाको लागि एउटा गुजारा गर्नुको लागि मात्रै हामीले टौडा हालेर बसेको छ र यहाँका अवस्था बोल्नु पर्दा तल्लो 21,500 फिट छ भने यहाँ 27,500 फिट छ। यो ठाउँ भनेको भोलि अथवा अहिले 24 घन्टा पानी पर्यो भने यहाँ 0 डिग्रीमा झर्छ। यहाँ हामी बाध्यता छ यसो टौडा हालेर बस्ने। यसरी लाप्राकको बस्ती सारिएको छ। यो तल गाउँमा खोजमा रहेको बस्ती यो डाँडामा कोप्चे भन्ने स्थानमा ल्याएर राखिएको छ। करिब करिब 600 घर दुरिरहेका लाप्राकवासीहरूलाई यो ठाउँमा ल्याएर राख्दा पनि यो सुरक्षित भने अवश्य पनि छैन, किनभने हामी देख्छौँ त्यहाँ तल चिरा परेको छ। जहाँ बस्ती राखे बसालिएको छ त्योभन्दा केही तल पनि चिरा परेको छ, माथि पनि चिरा परेको छ। र जब मनसुन सुरु हुन्छ, वर्षा सुरु हुन्छ, त्यसपछि ती चिरा परेको ठाउँबाट पहिरो जाने खतरा पनि उत्तिकै छ। सँगसँगै अहिले जति खाद्यान्न ल्याइएका छन्, यदि यो जेठ महिनाभित्र थप खाद्यान्न ल्याइएन भने असार साउनमा के गर्ने भन्ने झन् समस्या देखिएको छ। किनभने असार साउनमा पानी परिसकेपछि यी चिरा परेको ठाउँहरूबाट सवारी साथै घुम्न सक्ने छैनन्। लाप्राक मात्र होइन, गोर्खाकै गुम्दा गाविसमा पनि उस्तै समस्या छ। गुम्दा गाउँको पनि तल्लो भूभाग भाँसिएको छ भने माथिल्लो भागमा पनि चिरा परेको छ। तर सरकारी उपस्थिति नहुँदा र अन्यत्र सर्ने स्थान पनि नभएकोले जोखिम भए पनि उनीहरू आफ्नै पुरानो बस्ती वरिपरि बस्न बाध्य छन्। यहाँको अवस्था बुझ्दाखेरि चाहिँ एकदम नाजुक नै छ। किन भन्दा अब जुन भूकम्प 12 गते वैशाख 12 गते गएको थियो त्यो केन्द्रबिन्दु हाम्रो बारपाक भनेर मानिएको हो। तर बारपाक र लाप्राक गुम्दा जुन हाम्रो यो उत्तरी गोर्खा जुन एरिया छ नि, यहीँ पुरै असर परेको छ। किनभने यहाँ पनि अब पूर्ण रूपमा घरहरू पुरै ध्वस्त भएको छ। अब जाने कहाँ, त्यो ठाउँ हुनु पऱ्यो पहिलो कुरा होइन। अब जाउँ भने कहाँ जाने, अब बसौँ भने कसरी बसौँ होइन। अब मन ढुकढुक भएर सबैजना बसिरहेको छ जनता सरकार होइन। अब यो सरकारले चाहिँ हेरिदिनु पऱ्यो। अब एक ठाउँमा कुन ठाउँ छ एउटा राम्रो उचित ठाउँ होइन, व्यवस्थित ठाउँ, त्यहाँ चाहिँ लगिदिनु पाए राम्रो हुने थियो र यहाँको बासीको नि त्यो नै आशा लिएर। लाप्राक र गुम्दा मात्र होइन, भूकम्पको केन्द्रबिन्दु बनेको बारबाग उत्तरी गाविसहरू लापु, केरौजा, कासीगाउँ, उइया, सिर्दीबास, मान्बु, छेम्पार, सामागाउँ आदि लगायतका गाविसहरू पनि अत्याधिक जोखिममा छन्। तर बसाई सार्ने स्थान समेत नहुँदा उनीहरू जोखिम भए पनि त्यही स्थानमा बस्न बाध्य छन्। गोर्खाका भूकम्प प्रभावित क्षेत्रमा अध्ययन गरिरहेका भूगर्भविद तथा इन्जिनियर हरिदेव कोटा भन्छन्, केन्द्रबिन्दु परेको स्थानबाट 5 किलोमिटरको क्षेत्र बस्नका लागि योग्य छैन। एपी सेन्टर जुन त्यहाँ छ, त्यो एपी सेन्टर भन्ने एरियल डिस्टेन्स 2 किलोमिटरभन्दा तल हामी भएको हुनाले र यहाँको जियोलोजिकल फर्मेसन जुन चाहिँ यसको बेडरक छ त्यो चाहिँ धेरै कमजोर छ। त्यही माथि 7.8 रिएक्टरको क्वेक जाँदा यसको सबै एरिया हल्लिरहेको छ र अब आउने मनसुनको कारणले गर्दा यहाँको पानी इन्फिल्ट्रेट भएर बग्ने जुन सिन्धुपाल्चोकको चुरे जस्तै हुने सम्भावना अब 50-50 छ। किनभने एकैचोटि यो असर देख्दैन, त्यो कम्बाइन भएर जोइन्ट हुन पनि सक्छ र त्यो भित्रभित्रै फ्लो भएर बग्न पनि सक्छ। र यसको स्लोप जुन छ लाप्राक र यो गुम्दाको स्लोप एकदमै मिलेको स्लोप छैन, त्यसले गर्दा उहाँहरूलाई सर्टेन समयसम्म सेफ डिस्टेन्समा राख्नु नै अहिलेको मैले मेरो अध्ययनको रिजल्ट त्यही नै देख्छु। उहाँहरूलाई यो बर्खामा चाहिँ यहाँ राख्नु हुँदैन, कुनै पनि बेला यो घन्टी बजाएर आउने चिज होइन। त्यसैले यो रिस्क विदिन द रिस्क जोनमा पर्छ र यसको किनभने केही वर्ष पहिला त्यो लाप्राकमा पहिरो पनि गएको छ, यसको आफ्नो इतिहास पनि राम्रो छैन र स्लोप र अहिलेको होल एरिया नै बढी भाइब्रेट भएको कारणले गर्दा धेरै विक छ। गोर्खाका उत्तरी क्षेत्रका बासिन्दाहरू पनि आफूलाई सुरक्षित स्थानमा सारिदिन आग्रह गरिरहेका छन्। तर स्थानको अभाव लगायत अन्य कारण देखाउँदै सरकारले तत्काल जोखिमका बस्ती खाली गरेर अन्यत्र सार्न सकिरहेको छैन। वर्षायाम सुरु हुनै लाग्दा चिरा परेको पहाड पहिरोको उच्च जोखिममा छ। यसर्थ बेलैमा यस्ता बस्तीहरू खाली गरी त्यहाँका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु जरुरी छ। क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट मदन ढुङ्गाना, लाप्राक, गोर्खा।